नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा इन्डिभिजुअल सिरिजमा कोफिसियन्ट अफ रेन्ज अथवा रिलेटिभ मेजरलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र रेन्ज भनेको हामीले योभन्दा अघिको भिडियोमा सिकिसकेका छौँ, र त्यसै गरी रेन्जलाई क्यालकुलेट गर्न पनि हामीले योभन्दा अघिकै भिडियोमा सिकिसकेका छौँ। र रेन्ज भनेको तपाईँलाई सर्टकटमा फेरि भनिदिन्छु, रेन्ज भनेको डिफरेन्स अफ लार्जेस्ट आइटम एन्ड स्मलेस्ट आइटम हो, र यसलाई एल माइनस एसले यसरी निकाल्ने चलन छ। र एल भनेको लार्जेस्ट भ्यालु हो र एस भनेको स्मलेस्ट भ्यालु हो। र कोफिसियन्ट अफ रेन्ज जुन हामीलाई निकाल्नु पर्नेछ त्यसलाई रिलेटिभ मेजर पनि भन्छौँ। र रिलेटिभ मेजर यो अर्थमा भन्छौँ कि यसमा युनिटको प्रयोग हुँदैन र युनिटलेस क्वान्टिटी हो यो। र यसलाई निकाल्नको लागि हामीसँग यो सानो फर्मुला छ, एल माइनस एस डिभाइड बाई एल प्लस एस भनेको लार्जेस्ट भ्यालु माइनस स्मलेस्ट भ्यालु डिभाइड बाई लार्जेस्ट भ्यालु प्लस स्मलेस्ट भ्यालु। र यही फर्मुलाको प्रयोग गरेर हामीलाई रेन्ज कोफिसियन्ट अफ रेन्ज क्यालकुलेट गर्नुपर्नेछ। र त्यसको लागि यो कोफिसियन्ट अफ रेन्ज सुरुमा क्यालकुलेट गर्नको लागि पहिला रेन्जलाई क्यालकुलेट गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ, सिधै यही फर्मुलाबाट हामीले कोफिसियन्ट अफ रेन्ज निकाले पनि हुन्छ। र यसलाई सल्भ गरौँ। सोल्युसन हियर, अब लार्जेस्ट आइटम जुन छ अथवा भ्यालु त्यसलाई मैले एलले रिप्रेजेन्ट गरेँ। एल भनेको लार्जेस्ट, यो भ्यालु यो दिएको भ्यालु मात्रै सबैभन्दा लार्जेस्ट भनेको 25 छ, यो नै लार्जेस्ट हो। र त्यसै गरी स्मलेस्ट भ्यालु आइटम अथवा भ्यालु यसलाई मैले यसले रिप्रेजेन्ट गरेँ, र यो मध्येमा सबैभन्दा सानो भ्यालु भनेको 2 छ, 2 छ। र अब हामी कोफिसियन्ट अफ रेन्ज निकाल्छौँ। कोफिसियन्ट अफ रेन्ज भनेको एल माइनस एस अपन एल प्लस एस, एल माइनस एस भनेको 25 माइनस 2 डिभाइड बाई 25 प्लस 2, यसले हामीलाई 23 डिभाइड बाई 27 दिन्छ। र यसको भ्यालु 0.85 आउँछ। र यो नै हाम्रो कोफिसियन्ट अफ रेन्ज हो। एकदमै सजिलो छ यो क्यालकुलेट गर्न, बस तपाईँहरूलाई यो फर्मुला थाहा हुनु पऱ्यो। र यो रिलेटिभ मेजर हो भन्नुको मतलब युनिटलेस क्वान्टिटी हो, युनिटको प्रयोग त्यसमा हुँदैन भन्ने कुरा थाहा हुनु पऱ्यो। र सजिलो छ, यसलाई हेर्नु होला, बुझ्नु होला। र यो इन्डिभिजुअल सिरिजमा रेन्जलाई क्यालकुलेट गर्ने तरिका हो, यसरी नै क्यालकुलेट गर्छौँ यो फर्मुलाको युज गरेर। र यदि तपाईँहरूलाई यसमा कुनै कन्फ्युजन छ भने हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसको लागि 9849595895 र स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो फेसबुक पेजमा हामीसँग जोडिन सक्नुहुन्छ र हामीलाई आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र योभन्दा पछिको भिडियोमा हामी डिस्क्रिट सिरिजमा रेन्ज कसरी क्यालकुलेट गर्छौँ त्यो कुरा सिक्छौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गरेर नभुल्नु होला। धन्यवाद।